सबैलाई नमस्कार। म प्रदीप खतिवडा। आशा गर्छु यहाँहरू तन्दुरुस्त हुनुहुन्छ। यो चिसोको मौसममा पनि जोस जाँगर सकारात्मक ऊर्जा लिएर बस्नु भएको छ। यहाँहरूका आसन्न एक्जामहरू राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो, पाँचौँ, छैटौँ तह, नेपाल राष्ट्र ब्याङ्कको सहायक र अफिसरको तहको तयारी गरिरहनु भएकाहरूलाई आज मैले यो विशेष गरी नेपाल राष्ट्र ब्याङ्कको सहायक तहको र राष्ट्रिय वाणिज्य ब्याङ्कको चौथो तहमा मल्टिपल चोइस क्वेसन, बहुवैकल्पिक क्वेसनहरू सोध्छ। त्यसैको यो नेतृत्वसँग सम्बन्धित बहुवैकल्पिक क्वेसन लिएर आएको छु। यसका केही इम्पोर्टेन्ट क्वेसनहरू जसमा कस्ता कस्ता क्वेसन्सहरू आउन सक्छन्, कस्तो ट्रेन्डमा आउँछ, तपाईँको तयारी कुन दिशामा हुनुपर्छ, कुन एरियालाई कभर गर्नुपर्छ भनेर चाहिँ त्यो कुराहरू तपाईँले यसमा जान्न पाउनुहुन्छ। यो नेतृत्व भनेर दुईटैमा छ, राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कमा। यसबाट बहुवैकल्पिक, यहाँले विषयगत राम्रै पढ्नु भएको हुन्छ। बहुवैकल्पिकमा चाहिँ के ख्याल गर्नुहोस् भने अलिक माइक्रो कुराहरू, सानसाना कुराहरू, जस्तो कि नेतृत्वको कम्पोनेन्ट के हो, नेतृत्वको सिद्धान्तले के भन्छ, नेतृत्वको कुन सिद्धान्तले केलाई फोकस गर्छ, यस्तो मसिनो कुराहरू चाहिँ यसो हाइलाइट गरेर पढ्नुहोस् है। एमसिक्यू पढ्ने तरिका भनेको त्यही हो। पढ्दाखेरि सानसाना कुराहरूलाई चाहिँ तपाईँले अलिक ख्याल गर्नुहोस् अनि त्यसलाई चाहिँ नोट डाउन गर्नुहोस्, त्यसरी पढ्नुहोस्। अब केही क्वेसन्सहरू जस्तो कि नेतृत्वको 3 प्रमुख तत्त्वहरू के हो, वाट आर द 3 बेसिक एलिमेन्ट्स अफ लिडरसिप, एउटा क्वेसन। अब यसमा 3टा प्रमुख तत्त्व चाहिँ के हो भने एउटा नेता हो, नेता लिडर, अर्को फलोवर हो, फलोवर अनुयायी, अनि अर्को चाहिँ परिस्थिति सिचुएसन हो। यो 3टा कुरा चाहिँ यसको की एलिमेन्ट हो। त्यही भएर जाँचमा यो देखाएमध्ये कुन की एलिमेन्ट होइन भनेर पनि क्वेसन सोधिदिन सक्छ। त्यस्तो बेलामा हामीलाई की एलिमेन्टको बारेमा जानकारी छ भने त अब हो भनेर आए पनि होइन भनेर आए पनि त्यसमा जानिहाल्ने भयौँ। अब अर्को लेख्नुहोस्, नेतृत्वमा अत्यावश्यक गुण के हो, वाट इज द मोस्ट इम्पोर्टेन्ट क्वालिटी अफ लिडर, वाट इज द मोस्ट इम्पोर्टेन्ट क्वालिटी अफ लिडर। नेतामा हुनुपर्ने मोस्ट इम्पोर्टेन्ट क्वालिटी के हो भन्यो भने यसलाई यसरी लेख्नुपर्छ। यसको राइट आन्सर चाहिँ अनुयायीलाई प्रभावित पार्न सक्ने क्षमता, इन्फ्लुएन्सिङ एबिलिटी टु फलोवर्स, फलोवर्सलाई इन्फ्लुएन्सिङ गर्ने एबिलिटी हो भनेर चाहिँ भनेको छ। अब अर्को यसको कोही बेला डेफिनेसन्सबाट पनि क्वेसन आउन सक्छ। एकदम रेयर चान्स छ डेफिनेसनबाट क्वेसन आउने, तर पनि आयो भने कसरी लेख्ने भने नेतृत्व भनेको समूहलाई लक्ष्य प्राप्तिप्रति प्रभावित पार्ने क्षमता हो। यो भनाइ कसको हो भनेर क्वेसन आउन सक्छ। लिडरसिप इज द एबिलिटी टु इन्फ्लुएन्स अ ग्रुप टुवर्ड्स द अचिभमेन्ट अफ गोल। अब जब गोल र ग्रुपको कुरा आउँछ नि, यो गोल र ग्रुपको कुरा आयो भने चाहिँ यो स्टेफन रबिन्सको डेफिनेसन हो भनेर थाहा पाउनुपर्छ। तपाईँले डेफिनेसनमा एउटा की वर्ड्स राख्नुहोस्। जस्तो यहाँ ग्रुपलाई इन्फ्लुएन्स गर्ने स्टेफन पी रबिन्सले भनेका छन् होइन। अब अर्को सिचुएसनको कुरा गऱ्यो भने फेरि हर्से एन्ड ब्लान्चार्डको डेफिनेसनले चाहिँ फेरि सिचुएसनलाई फोकस गर्छ। त्यही भएर कुन थियरिस्टले के फोकस गरेको छ त्यो कुरा पनि बुझ्नुपर्छ। अब अर्को चाहिँ यसमा जान्नुपर्ने भनेको नेतृत्व प्रोसेस पनि हो भन्यो भने, अथवा नेतृत्वको कसरी नेतृत्वले चाहिँ इन्फ्लुएन्स गर्छ अथवा नेतृत्वका काम गर्छ भन्ने कुरा पनि जान्नुपर्छ। अब चाहिँ हामी केही नेतृत्वका सिद्धान्तहरूबाट है, नेतृत्वका यो प्रिन्सिपल्सहरूबाट क्वेसन्सहरू बनाउँछौँ। जस्तो कि अब नेतृत्वको सबभन्दा यो पहिलो सिद्धान्त भनेको गुणमूलक सिद्धान्त, ट्रेड थियरी भन्छ है, गुणमूलक सिद्धान्त। नेतृत्वमा नायकत्वको अवधारणा कुन सिद्धान्तले भित्र्याएको हो
Which theory believes on heroism in leadership? Which theory believes on heroism in leadership? यसको राइट एन्सर चाहिँ ग्रेट मेन थियोरी, ग्रेट मेन थियोरी। अब अर्को क्वेसन, नेतृत्वको ग्रेट मेन थ्योरी, नेतृत्वको ग्रेट मेन थ्योरी कसले प्रतिपादन गरेको थियो, कहिले प्रतिपादन भएको थियो? ग्रेट मेन थ्योरी कहिले प्रतिपादन भएको थियो? When ग्रेट मेन थ्योरी वाज इभल्भड। यसको राइट एन्सर चाहिँ 1840 को दशकमा है, 1840 को दशकमा। अब अर्को क्वेसन, नेतृत्वमा शारीरिक जनसाङ्खिक र बौद्धिक गुण हुनुपर्छ भन्ने सिद्धान्त कुन हो? Which theory believes that leadership must have psychological, physiological attribute, demographic attribute and intelligence? यसको राइट एन्सर चाहिँ ट्रेड थ्योरी है, ट्रेड थ्योरी भनेर बुझ्नु पर्यो। अब अर्को चाहिँ यसमा व्यवस्था, यो नेतृत्वको म्यानेजरियल ग्रिड सिद्धान्त कसले प्रतिपादन गरेको हो? Who introduced managerial grid theory in leadership? Managerial grid theory and leadership. अब यसको राइट एन्सर चाहिँ ब्लेक एन्ड माउटन, BLAK ब्लेक एन्ड MOUTON माउटन। यो ब्लेक एन्ड माउटनले चाहिँ 9x9 म्याट्रिक्स प्रतिपादन गरेको हो। अनि यो 9x9 म्याट्रिक्समा चाहिँ जस्तो 81 वटा सेलको कुरा गरेको छ। 1 सेल भनेको इम्प्रोभाइज्ड स्टाइल अफ लिडरसिप, 9 सेल भनेको टिम बिल्डर लिडरसिप, 5 सेल भनेको मिडल अफ रोडर स्टाइल भन्छ, दुईटैलाई मिलाउने। अनि 9 भनेको टास्क म्यानेजरल स्टाइल र 19 भनेको कन्ट्री क्लब स्टाइल भन्छ है। जस्तो यो ग्रिडमा एउटा चाहिँ कन्सर्न फर प्रोडक्सन र अर्को कन्सर्न फर पिपुल, त्यो दुईटैलाई कन्सर्न फर पिपुल पनि हाई, कन्सर्न फर प्रोडक्सन पनि हाई भनौँ भने चाहिँ 9 त्यस्तो खालको लिडरसिप चाहिँ टिम बिल्डर लिडरसिप स्टाइल हो। अब 19 भनौँ भने चाहिँ यो कन्सर्न फर पिपुल हाई, कन्सर्न फर प्रोडक्सन लो, यो चाहिँ 19 भयो। यसले चाहिँ कन्ट्री क्लब स्टाइल भन्छ। यो कन्ट्री क्लब स्टाइलले चाहिँ पिपुललाई चाहिँ धेरै कन्सर्न गर्छ, प्रोडक्सनलाई थोरै कन्सर्न गर्छ। अर्को 9-1 भनौँ भने चाहिँ कन्सर्न फर प्रोडक्सन, उत्पादनमा उच्च चिन्ता छ, मान्छेमा चिन्ता छैन, आफ्ना अनुयायीहरूप्रति चिन्ता छैन भने 9-1 भन्छ। यो 9-1 चाहिँ म्यानेजर टास्क ओरिएन्टेड लिडरसिप भन्छ हो। यस्तो तपाईँले यो थियोरीको कुरा यो पनि जान्नुपर्छ है। अब लिडरसिपको ट्रेड थ्योरी भनौँ कस्ता कस्ता ट्रेडको कुरा गर्छ भन्दा पर्सनल ट्रेडको कुरा गर्छ है, अनि पर्सनल इन्टिग्रिटीको कुरा गर्छ, अर्को कग्निटिभ एबिलिटी, यो मेन्टल एबिलिटीको कुरा गर्छ, करिश्मा चमत्कारिकको कुरा गर्छ, अनि क्रिएटिभिटी हुनु पर्यो भन्छ, नेतृत्व सृजनात्मक हुनु पर्यो भन्छ है। यो कुराहरू तपाईँले जान्नु पर्यो। अब अर्को क्वेसन लेख्नुस् त, नेतृत्वको व्यवहारवादी सिद्धान्तका प्रमुख 2 अध्ययनहरू कुन कुन हुन्? नेतृत्वका व्यवहारवादी सिद्धान्तका प्रमुख 2 अध्ययनहरू कुन कुन हुन्? यसको राइट एन्सर चाहिँ ओहियो स्टेट स्टडिज र मिचिगन स्टडिज है। दुईटा यसको चाहिँ ओहियो स्टेट स्टडिज र मिचिगन स्टडिज, यो दुईटा स्टडिज चाहिँ भएको छ बिहेभियरल थियोरीमा। अब बिहेभियरल भन्ने बित्तिकै लिडरसिपको बिहेभियर इम्प्लोइ ओरिएन्टेड छ कि प्रोडक्सन ओरिएन्टेड छ, कर्मचारीसँग केन्द्रित छ कि उत्पादनसँग केन्द्रित छ, यो दुईटा बिहेभियरलाई यसले हेरेको हुन्छ। अब यसमा यो हर्से र ब्लान्चार्डको थ्योरी, लाइफ साइकल थ्योरी, यसो भन्नुस्, नेतृत्वको जीवन चक्र सिद्धान्तका प्रतिपादक को हुन्? नेतृत्वको जीवन चक्र सिद्धान्त अथवा परिस्थिति अनुसारको सिद्धान्त भन्यो भने
यो चाहिँ हर्से र ब्लान्चार्ड, HERSEY हर्से एन्ड BLANCHARD हर्से एन्ड ब्लान्चार्डको सिद्धान्त भन्छ। अब यो हर्से र ब्लान्चार्डले चारवटा नेतृत्वको स्टाइलको कुरा गरेका छन्। एउटा टेलिङ स्टाइल, तपाईँलाई जाँचमा आउन सक्छ यो कुन नेतृत्वको शैली चाहिँ हर्से र ब्लान्चार्डले प्रेस्क्राइब गरेका थिएनन् भनेर आयो भने यो जान्नुपर्छ। एउटा टेलिङ स्टाइल है, भन्ने शैली, अर्को सेलिङ स्टाइल, बेच्ने शैली, अर्को पार्टिसिपेटिङ स्टाइल, सहभागितात्मक शैली, अर्को चाहिँ डेलिगेटिङ स्टाइल, अर्कालाई निर्देशन दिने वा प्रत्यायोजन गर्ने शैली। अब अर्को सिद्धान्त, नेतृत्वको पाथ गोल सिद्धान्तका प्रवर्तक को हुन्? नेतृत्वको पाथ गोल सिद्धान्तका प्रवर्तक को हुन्? हु इज द फाउन्डर अफ अथवा हु इन्ट्रोड्युस्ड पाथ गोल थ्योरी अफ लिडरसिप? यो क्वेसन आयो भने चाहिँ रोबर्ट हाउस, ROBERT रोबर्ट, HOUSE हाउस, रोबर्ट हाउसले ल्याएको पाथ गोल थ्योरी। अब यो पाथ गोल थ्योरीको स्टाइल भनौँ भने चाहिँ यो पाथ गोल थ्योरीले चारवटा स्टाइलको कुरा गरेको छ। यसलाई चाहिँ कसरी आउँछ जाँचमा भने अकर्डिङ टु पाथ गोल थ्योरी विच इज द स्टाइल अफ लिडरसिप अथवा विच इज नट द स्टाइल अफ लिडरसिप भनेर एउटा हुने पनि दिन सक्छ, नहुने पनि दिन सक्छ है। यो चाहिँ भन्न सकिँदैन के आउँछ भनेर। यसमा चार प्रकारकोमा एउटा डाइरेक्टिभ स्टाइल अफ लिडरसिप, अर्कालाई निर्देशन दिने, काम अरूलाई लगाउने, गेटिङ थिङ्स डनको कन्सेप्ट। अर्को चाहिँ सपोर्टिभ स्टाइल, आफू पनि गर्ने, फलोअरलाई पनि गर्न लगाउने, सपोर्टिभ स्टाइल। अर्को पार्टिसिपेटिभ स्टाइल, त्यो कामको सुरुवातदेखि अन्त्यसम्म सबैलाई संलग्न गराउने, सबैलाई निर्णय निर्माणदेखि नै यदि संलग्नता गराउँछ भने त्यो चाहिँ पार्टिसिपेटिभ स्टाइल। र अर्को चाहिँ अचिभमेन्ट ओरिएन्टेड स्टाइल। अचिभमेन्ट ओरिएन्टेड स्टाइलले चाहिँ नेतृत्वले सङ्गठनात्मक नतिजा प्राप्ति गर्नका लागि उसले काम गरेको हुन्छ। अब लिडरसिपको थियोरीहरूबाट यहाँलाई इम्पोर्टेन्ट टाइपको यहाँबाट एरिया चाहिँ तपाईँले कभर गर्नुपर्ने के हो भने लिडरसिपको प्रिन्सिपल्सहरू जान्नुहोस् है। अनि त्यो लिडरसिपको प्रिन्सिपलमा लिडरसिपले प्रेस्क्राइब गरेको विभिन्न सिद्धान्तहरू छ अथवा प्रेस्क्राइब गरेको विभिन्न शैली छ, त्यो शैली जान्नु पर्यो। जस्तो उदाहरणको लागि अर्को एउटा क्वेसन लेख्नुहोस् त, हर्से र ब्लान्चार्डको सिद्धान्तले अनुयायीहरूको परिपक्वतालाई कति भागमा विभाजन गरेको छ? हर्से एन्ड ब्लान्चार्ड क्लासिफाइड म्याचुरिटी अफ फलोअर्स इन्टु हाउ मेनी डिफ्रेन्ट डिग्रिज भनेर क्वेसन आउन सक्छ है। यसो भन्नु चार प्रकारको है, यो M1, M2, M3 र M4 चारवटा यो म्याचुरिटीको स्टेज भनेको छ यसले। यसमा अर्को जस्तो अब यही क्वेसन बनाउनलाई हर्से र ब्लान्चार्डको परिस्थितिको नेतृत्व सिद्धान्तका मुख्य दुई तत्त्वहरू के हुन्? वाट आर द टू मेजर एलिमेन्ट अफ हर्से एन्ड ब्लान्चार्ड सिचुएसनल लिडरसिप थ्योरी? यो भनौँ भने चाहिँ दुईवटा, एउटा नेतृत्वको शैली, अर्को अनुयायीको परिपक्वता है, लिडरसिप स्टाइल एन्ड फलोअर्स म्याचुरिटी भन्छ क्या यसले। अब लिडरसिपबाट यस्ता खालका कुराहरूलाई तपाईँले कभर गरेर पढ्नु होला। विद्वानहरूको डेफिनेसन अलिअलि, अनि सिद्धान्तमा अलि धेरै, अनि नेतृत्वको अब्जेक्टिभ पनि हुनसक्छ वा स्टाइल पनि हुनसक्छ। यो कुरा संक्षेपमा जान्नु पर्यो। अब तपाईँलाई अटोक्रेटिक स्टाइलहरू के हुन्छ भन्दा अटोक्रेटिक स्टाइल अधिकार केन्द्रीकृत गर्ने, डेमोक्रेटिक स्टाइल तल्लो तहलाई पनि सहभागी बनाएर लिएर जाने, लेसेस फेयर स्टाइल यो चाहिँ सबै अधिकार तल छोडिदिने र आफू स्वतन्त्र भएर बस्ने, अर्को कारिस्मेटिक स्टाइल यो चाहिँ नेतृत्वलाई हेर्ने बित्तिकै चमत्कारिक रूपमा डिभाइन पावरबाट गर्ने, अर्को छ ट्रान्जेक्सनल स्टाइलमा दुईवटा रिवार्ड एन्ड पनिसमेन्टको आधारमा नेतृत्व गर्छ भने ट्रान्जेक्सनल स्टाइल भयो। अर्को ट्रान्सफर्मेसनल स्टाइल, आफ्ना अनुयायीहरूलाई चाहिँ क्षमता प्रवर्धन गरेर चाहिँ दक्षता प्रवर्धन गरेर नेतृत्व गर्छ भने ट्रान्जेक्सनल स्टाइल भयो, ट्रान्सफर्मेसनल स्टाइल भयो है। अनि अब सेन्ट्रलाइज्ड भनौँ भने केन्द्रीकृत भयो, पार्टिसिपेटिभ भनौँ भने तल्लो तहका भयो, डेमोक्रेटिक हो। यस्तो खालको चाहिँ स्टाइल्सहरू, लिडरसिपको स्टाइलहरू